नमस्कार तथा स्वागत छ यहाँहरूलाई यो अनलाइन क्लासमा सधैँ जसो आज पनि यहाँहरू समक्ष उपस्थित छु म बलदेव लामिछाने आजको क्लासमा अलि फरक खालको विषयवस्तु लिएर उपस्थित छु यहाँहरूले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकनमा थिच्नु होला ताकि मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिले यहाँहरूले हेर्न पाउनुहुनेछ आज म यो भिडियो मार्फत कुनै पनि संख्या चाहे जति नै ठूलो किन नहोस् 9 ले चुड्की भरमै भाग गर्न सक्ने ट्रिक लिएर आएको छु तसर्थ भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु हेरौँ जस्तै एउटा कुनै पनि संख्या जस्तो हामीलाई दिएको छ जस्तो 2 1 2 1 1 2 होइन यो संख्यालाई हामी 9 ले डिभाइड गर्नु छ होइन अब यस्तो अवस्थामा हामीले कसरी डिभाइड गर्छौँ भने सबभन्दा पहिला हेरौँ जस्तो यो जुन 2 छ होइन यो 2 लाई हामी जस्ताको तस्तै लेख्छौँ है त्यसपछि हामी कर्मश जोड्दै जान्छौँ जस्तो यो पहिलो 2 छ दोस्रो संख्या 1 छ 2 मा 1 जोड्यो भने 3 होइन फेरि 3 मा 2 जोड्यो भने 5 होइन 5 मा 1 जोड्यो भने 6 अनि 6 मा 1 जोड्यो भने 7 अनि 7 मा 2 जोड्यो भने 9 हुन्छ 9 लाई अलिकति पर राख्नुहोस् होइन त्यसपछि यो 9 लाई यो 9 ले डिभाइड गर्यो भने कति हुन्छ भन्दा 1 हुन्छ होइन त्यो 1 लाई लास्टको जुन डिजिट छ अङ्क छ यसमा चाहिँ हामीले यसरी जोडिदिउँ यसरी जोड्दाखेरि कति भयो त भन्दा 7 + 1 8 भयो होइन अनि यो भयो 6 होइन 5 3 2 यसको मतलब के भयो भने जस्तो 212,112 लाई यदि हामी 9 ले डिभाइड गर्छौँ भने हाम्रो रिजल्ट कति आउने भयो त भन्दाखेरि यो आउने भयो 23,568 आउने भयो होइन यसरी हामीले यो डिभाइड गर्छौँ त्यस्तै नेक्स्ट अर्को इक्जाम्पल हामीले हेरौँ जस्तो अर्को इक्जाम्पल हाम्रो छ जस्तो 2 3 0 7 6 होइन यसलाई हामी 9 ले डिभाइड गर्न गइरहेका छौँ र यसरी 9 ले डिभाइड गर्दाखेरि हामी के गर्छौँ भने जस्तो यो पहिलो जुन अङ्क छ यसलाई जस्ताको तस्तै लेख्छौँ होइन त्यसपछि कर्मशः हामी जोड्दै जान्छौँ जस्तै यो 2 मा 3 जोड्यो भने हामी 5 लेखौँ होइन अनि यो 5 मा 0 जोड्यो भने फेरि 5 हुने भयो होइन फेरि 5 मा होइन यो कति भयो त भन्दा यो 2 मा 5 जोड्यो भने हाम्रो 2 मा 3 जोड्यो भने 5 5 मा 0 जोड्यो भने 5 हुने भयो अनि 5 मा 7 जोड्यो भने कति हुने भयो त भन्दा 12 हुने भयो होइन 12 हुने भयो अनि 12 मा 6 जोड्यो भने कति हुने भयो त भन्दा यो हाम्रो 18 हुने भयो होइन यो भयो हाम्रो है त्यसपछि अब हेरौँ जस्तो यो 2 भनेको त 2 भइहाल्यो होइन त्यसपछि यो 5 को 5 भयो होइन त्यसपछि यो 5 मा यसरी हामी 1 जोडौँ होइन यसरी हामी 1 जोड्यो भने यो कति हुने भयो त भन्दा यो भयो हाम्रो 6 हुने भयो होइन किनभने यो त 10 भन्दा बढी आयो नि होइन 10 भन्दा बढी आयो 12 त्यसकारण हामी यो 5 मा 1 जोड्दा कति भयो त भन्दा यो हाम्रो 6 हुने भयो होइन त्यसपछि फेरि अब हामी हेरौँ यो 2 मा 1 जोड्यो भने कति हुन्छ भन्दा 3 हुन्छ होइन 3 हुन्छ र अर्को कुरा यो हाम्रो लास्टमा कति बच्यो भने 8 बच्यो होइन यो 8 भनेको के हो त भन्दा 9 भन्दा सानो हो त्यसकारण यस्तो अवस्थामा लास्टको यदि अङ्क अथवा डिजिट 9 भन्दा सानो आएको अवस्थामा हामी के गर्छौँ भन्दाखेरि यहाँ हामीले लास्टको अङ्कमा हामी 1 जोड्छौँ होइन यसरी जोड्यो भने हाम्रो कति भयो त भन्दा 2 5 6 4 भयो भन्नाले यो 23,076 लाई 9 ले यदि हामी भाग गर्छौँ भने यसको रिजल्ट कति आउने भयो त भन्दा 2564 आउँछ भन्ने कुरा हामीले यसरी बुझ्छौँ होइन अब हामी त्यस्तै गरेर अर्को एउटा इक्जाम्पल हेरौँ है जस्तै हामीलाई यहाँ अर्को एउटा इक्जाम्पल दिएको छ यो भयो 2 9 6 यो भयो 9 5 5 होइन डिभाइडेड बाई 9 होइन यसलाई अब हामी कसरी डिभाइड गर्छौँ होइन यसलाई अलि राम्ररी हेर्नु होला सबभन्दा पहिला त हामी यो 2 लाई हामी के गर्छौँ 2 नै लेख्छौँ होइन अनि यो 2 मा 9 जोड्यो भने 11 भयो त्यसकारण 11 यसरी लेखौँ होइन 11 लेखौँ है त्यसपछि 11 मा यो 6 जोड्यो भने कति हुने भयो भने हामी 17 लेखौँ होइन अनि 17 मा
9 जोड़े बने कोती उन्हें बो बने 26 उन्हें बोयो है ना 26 में 5 जोड़े बने कोती उन्हें बोयो 31 उन्हें बोयो अनि 31 में फेरी 5 जोड़े बने कोती उन्हें बो तो बंदा 36 उन्हें बो ये तो बो है 30 बसी अब आए रहूं के गरौं भने जस्तो यो 11 छ यो 17 छ यो 26 छ यो 31 छ यो 36 छ हैन यो 10 भन्दा बढी आयो अथवा 9 भन्दा बढी आयो यस्तो अवस्थामा हामी के गर्छौं भन्दाखेरि अब हामीले यहाँ बुझ्नु पर्ने कुरा के हो त भन्दा ग्रुपिङ गरौं जस्तो यसरी ग्रुपिङ गरौं हैन फेरि यसरी ग्रुपिङ गरौं यो हैन फेरि यो ग्रुपिङ गरौं फेरि यो ग्रुपिङ गरौं फेरि यो ग्रुपिङ गरौं यसरी हैन अब हेरौं त 2 मा 1 जोड्यो भने कति भयो 3 हैन 1 मा 1 जोड्यो भने कति भयो 2 अनि 7 मा 2 जोड्यो भने कति भयो 9 अनि 6 मा 3 जोड्यो भने 9 1 मा 3 जोड्यो भने 4 अनि लास्टको जुन अंक छ अथवा डिजिट छ यो डिजिट चाहिँ 9 भन्दा सानो छ त्यसकारण हामी के गर्छौं लास्टको अंकमा हामी 1 जोड्छौं यसरी जोड्यो भने यो भयो 5 9 9 2 3 हैन भन्नाले 32995 हाम्रो के भयो त भन्दा यो 296955 लाई 9 ले डिवाइड गरियो भने हाम्रो रिजल्ट कति आउने भयो त भन्दा 32995 आउँछ भन्ने कुरा हामीले यसरी सजिलो तरिकाले हामीले बुझ्न सक्छौ अब हामी अलिकति ठुलो खालको पनि हामीले हेरौं विचार गरौं हैन जस्तो मानौ हामीलाई यहाँ अलिकति ठूलो संख्या हामीलाई दिएको छ त्यो ठूलो संख्या भन्नाले हामी के बुझ्छौं भन्दा जस्तै हामीलाई यहाँ दियो 5 9 3 8 6 0 5 यसलाई हामी 9 ले डिवाइड गर्न गइरहेका छौं र यसरी डिवाइड गर्ने क्रममा हामी के गर्छौं त भन्दाखेरि जस्तो हामीले गर्ने भनेको के हो त भन्दा जस्तो यो 5 छ हैन 5 लाई हामी 5 लेख्छौं हो त्यसपछि 5 मा यो 9 जोडौं हैन यसरी यो जोड्यो भने कति भयो त भन्दा यहाँ 14 भयो किनभने यो 9 भन्दा बढी भएको हुनाले हामी छुट्टै लेख्छौं अनि यो 14 मा फेरि हामी यसरी 3 जोड्यो भने कति भयो यो हाम्रो 17 भयो हैन 17 मा फेरि हामी 8 जोड्यो भने कति भयो 25 भयो अनि 25 मा फेरि 6 जोड्यो भने हाम्रो कति भयो 31 भयो अनि 31 मा फेरि हामी 0 जोड्यौं भने कति भयो 31 भयो अनि 31 मा फेरि हामी यसरी जोडौं कति 5 यो कति भयो 36 भयो हैन यसरी जब हामी यसरी जोड्छौं जोडिसकेपछि अब हामी के गरौं भन्दाखेरि ग्रुपिङ गरौं जस्तो यो दुईटा दुईटाको यसरी ग्रुपिङ गरौं हैन ल हेर्नुस् यसरी ग्रुपिङ गरिसकेपछि अब यो हेरौं 5 मा 1 जोड्दा 6 हैन अनि 4 मा 1 जोड्यो भने 5 अनि 7 मा 2 जोड्यो भने 9 अनि 5 मा 3 जोड्यो भने 8 हैन अनि 1 मा 3 जोड्यो भने 4 अनि 1 मा 3 जोड्यो भने 4 अनि लास्टको जुन अंक छ यो 9 भन्दा के छ सानो छ त्यस्तो अवस्थामा हामी यो युनिट प्लेसमा हामी 1 यसरी जोड्छौं जोडिसकेपछि हाम्रो रिजल्ट कति भयो त भन्दा 6 5 9 8 4 5 भन्नाले यो अंकलाई हैन यो अंक भनेको 1 10 100 1000 10000 लाख 10 लाख 59 लाख 38605 लाई 9 ले डिवाइड गर्यो भने हाम्रो रिजल्ट के आउने भयो त भन्दा 6 लाख 59845 हाम्रो रिजल्ट आउँछ हैन यस्तो तरिकाले हामीले यो जस्तो सुकै यो ठूलो संख्या किन नहोस् 9 ले डिवाइड हुने संख्या छ
र 9 ले डिवाइड गर्न पर्यो भने हामीले यो विधिबाट एकदमै सजिलो तरिकाले सबैभन्दा छोटो समयमा हामीले चाहिँ यो डिवाइड गर्न सक्छौं। यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्नु होला र भिडियोलाई मन पर्यो भने लाइक गर्नु होला, शेयर गर्नु होला, कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला र फेरि पनि यो भिडियोलाई यहाँहरुले सब्स्क्राइब गर्नु भएको छैन भने एकचोटी सब्स्क्राइब गर्नु होला भन्दै आजको विषयवस्तु म यही अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।